नमस्कार सीजन मीडिया प्राली द्वारा संचालित सीजन टीवी नेपाल को साप्ताहिक कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। र यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ सीजन मीडियाले हालसाले सञ्चालन गरेको एसएल प्रिन्सेस 2023 सीजन 11 को फोर्थ रनर अप प्रतिष्ठा कार्की आउनुस् मलाई स्वागत गरौ। हेलो प्रतिष्ठा। हेलो म्याम, स्वागत छ यहाँलाई हाम्रो सीजन टिभीमा। थ्याङ्क यू म्याम। आरामै हुनुहुन्छ? हजुर हजुर, म पनि एकदमै आरामै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ त? आजभोलि त्यही हो, अब घुम्न गइरहेको छु साथीहरूसँग, अनि फेरि कलेजहरू यताउति डिस्कसन गरिरहेको, यस्तै हो, घर बस्ने रमाइलो भइरहेको छ। प्रतिष्ठाले चाहिँ यो ब्युटी पेजेन्टको बारेमा कसरी थाहा पाउनुभयो? मैले चाहिँ त्यस्तो धेरै प्लान गरेर आएको होइन, फेसबुक यत्तिकै स्क्रोल गरिरहेको बेलामा ठ्याक्क एसी प्रिन्सेसको पेज आयो, अनिखेरि कस्तो रहेछ भनेर बुझेर यसरी हेरेको, सबै पहिला पहिलाकोहरू हेरेँ, अनि त्यसपछि राम्रै लाग्यो, राम्रो रहेछ जस्तो भयो, अनि मम्मीलाई देखाएँ कि, अनि मम्मीले हुन्छ अब राम्रै छ भन्नुभयो, अनि बुझेर म्यामलाई कल गरेर आएको। भनेपछि फ्यामिलीबाट सपोर्ट पाउनुभएको छ? हजुर, फ्यामिलीबाट धेरै सपोर्ट पाएको। यो ट्रेनिङमा आएर हजुरले के सिक्नुभयो त? सबैभन्दा धेरै सिकेको भने मैले यही, मेरो कन्फिडेन्स लेभल धेरै बढेको छ। पहिला एकदम साय, अब नर्भस, केही कुरा पनि बोल्न नसक्ने खालको थिएँ, अनि अहिले एकदम बोल्न सक्ने भएको छु। अब साथीहरू पनि धेरै बनाएँ होइन, अनि जति यो फ्री टाइम थियो नि, अब एसी पछि कसरी युटिलाइज गर्ने, के गर्ने हुन्छ, अनिखेरि यसमा चाहिँ अब यसो राम्रो कुराहरू सिक्न पाएँ मैले, त्यही हो। सिजन मिडियाद्वारा सञ्चालन गरिएको यस एसी प्रिन्सेस 2023 फोर्थ रनरअप हुनुभएको छ, फोर्थ रनरअप हुँदा कस्तो महसुस भयो? अब फोर्थ रनरअप हुँदा त एकदम खुसी लागिरहेछ, धेरै मिहिनेत गरेको हो, अनि मिहिनेत गरे अनुसार आइपुगे जस्तो आयो, एकदम खुसी लागिरहेछ। यो ट्रेनिङमा आउनुभन्दा अघि र आइसकेपछि आफूमा त्यस्तो के चेन्जेस पाउनुभयो? त्यही हो, पहिला धेरै नबोल्ने मान्छे म, अहिले अलिक बोल्न सक्ने भएको छु, धेरै राम्रो कुराहरू सिकेको छु, साथीहरूसँग मिल्ने अब हुन्छ नि क्यापेसिटी एकदम राम्रो भएको छ कि, अहिले सबैसँग मिल्न सक्छु म, अनि अझ घरबाट आउने बेलामा यताउति कसरी हिँड्ने अब केही पनि थाहा थिएन, अनि अहिले आएर चाहिँ आफै हिँड्न सक्ने भएको छु। एसई प्रिन्सेस 2023 सिजन 11 फोर्थ रनरअप हुनुभयो र फुल स्कलरसिप पनि पाउनुभएको छ, अब प्लस टूमा कुन सब्जेक्ट लिएर पढ्ने विचारमा हुनुहुन्छ त? अब प्लस टूमा म्यानेजमेन्ट। ओके, फुल स्कलरसिप पाउँदा कस्तो महसुस भयो? एकदमै राम्रो अपर्च्युनिटी पाओ होइन, फुल स्कलरसिप चाहिँ, अब मम्मीहरू पनि एकदम खुसी हुनुभयो स्कलरसिप पाएर, सबैभन्दा एकदम के भन्ने अब एकदम खुसी भयो म। हजुरको कोरियोग्राफी चाहिँ कसले गर्नुभएको थियो? हाम्रो कोरियोग्राफी चाहिँ रोजिन साख्या सरले गर्नुभएको हो, अनिखेरि उहाँले हामीलाई हिँड्न बोल्न माइक समाउन सबै कुराहरू सिकाउनु भयो, उहाँले एकदमै पोजिटिभ चेन्ज लिएर आइदिनु भयो हामी सबैमा, अनि उहाँकै कारणले गर्दाखेरि हामी आज म आज यहाँ छु है, अनि आई एम भेरी थ्याङ्कफुल टु हिम, थ्याङ्क यू सो मच रोजिन सर। अहिलेको जेनेरेसनमा यस्तो खालको ब्युटी पेजेन्टहरू कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ प्रतिष्ठालाई? अनि मलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्यो यस्तो ब्युटी पेजेन्टहरू, किनकि म आफै पनि आएर धेरै बद्लिएँ नि त, अनिखेरि पहिला कस्तो मान्छे अहिले कस्तो भएँ, अनि सबै यो ब्युटी पेजेन्टहरूमा जोइन भएर सबै पोजिटिभ चेन्जेसहरू जुनमा आयो सबै यही पेजेन्टकै कारणले आयो, त्यसैले मलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हजुरले अघि भनिहाल्नुभयो हजुरमा जति पनि चेन्जेसहरू आयो सबै एसी प्रिन्सेसले गर्दा हो भनेर, सिजन मिडियालाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल सिजन मिडियालाई चाहिँ एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु, उहाँहरूको कारणले नै म आज यहाँसम्म आइपुगेको छु, उहाँहरूले यो अपर्च्युनिटी दिनुभएको कारणले गर्दा म आफूलाई धेरै इम्प्रुभ गर्न पाएँ, आफूले राम्रोसँग एक्सप्रेस पनि गर्न पाएँ, अनि अझ आगामी दिनहरूमा उहाँहरूले यस्तै ब्युटी पेजेन्टहरू धेरै अर्गनाइज गर्नुभयो भने म जस्तै धेरै युथहरूले पनि आफूलाई एक्सप्रेस गर्ने चान्स पाउनुहुन्छ, एन्ड थ्याङ्क यू सो मच सिजन मिडिया फर अर्गनाइजिङ दिज काइन्ड्स अफ प्लेटफर्म, थ्याङ्क यू। आजको प्रतिष्ठासँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला, र अझै पनि यस्तै नयाँ नयाँ अनुहारहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।